दर्शकवृन्द नमस्ते। वाम गठबन्धनको वर्तमान सरकारले फोरम र राजपाको समेत समर्थनमा सदनमा 2/3 भन्दा बढी समर्थन प्राप्त गरेसँगै आम जनमानसको मात्र होइन निकट छिमेक र अन्तर्राष्ट्रिय समुदायको समेत आँखा प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ सोझिन थालेको छ। आम जनअपेक्षा अन्तर्राष्ट्रिय समुदायको चासो अझ खास गरी भारत र चीनसँगको सम्बन्ध, राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय कूटनीति यी सबै सन्दर्भमा सरकारको काम कारबाही कसरी अघि बढ्ला त सबैको चासो यसैमा केन्द्रित देखिन्छ। नेपालको भू राजनैतिक परिवेशमा सुरक्षा चासो र रणनीति अब केमा केन्द्रित रहनु पर्ला, यिनै जिज्ञासा आज हामीले कार्यक्रम फायरसाइड मार्फत सुरक्षा विज्ञ विनोद बस्न्यातसँग खोज्ने प्रयास गरेका छौँ। Joseph, welcome to Fireside. Thank you so much, Vijay. अब सर्वप्रथम यहाँलाई आज यहाँ मैले निम्ता गर्न चाहेको मुख्य कारण मध्येमा चाहिँ नि यहाँका विभिन्न आर्टिकलहरू अहिले रिसेन्टली वी बिन रिडिङ। अब तपाईँ भर्खरै मात्रै अवकाश प्राप्त नेपाली सेनाको जनरल, मेजर जनरल। यो टाइम जुन आर्टिकल्सहरू लेख्ने, जुन चाहिँ नेसनल सिक्युरिटीका चाहिँ कुराहरू जुन तपाईँहरू अहिले डिसेमिनेट गर्न खोजिरहनु भएको छ थ्रु प्रिन्ट एन्ड अदर मिन्स, त्यो फेरि तपाईँले अङ्ग्रेजीमा ज्यादा लेख्नुहुन्छ। रिटायरमेन्ट चाहिँ नि यस्तै यो लेखपढ गरेरै बित्छ कि अन्य चिजमा पनि व्यस्त हुनुहुन्छ दर्शक? अब फर्स्टली त अब रिटायरमेन्ट भन्ने बित्तिकै इट वाज नट द एन्ड अफ थिङ, बट इट वाज द एन्ड अफ एक्टिभ मिलिटरी सर्भिस। बट भनौँ न द्याट लङ इयर्स र नेपाली सेनाले जुन दियो र जुन राष्ट्रबाट पनि पाइयो, त्यसले गर्दाखेरि चाहिँ एउटा कता चाहिँ हाउ क्यान आई कन्ट्रिब्युट टु द नेसन, राष्ट्रलाई कसरी के दिन सकिन्छ भन्ने चाहिँ एउटा मनभित्र आइरहँदो रहेछ। एउटा त्यो हिसाबले चाहिँ नि मैले आई हेभ बिन कन्टिन्युङ माई पर्फर्मेन्स टु कन्ट्रिब्युट टु द नेसन इन डिफ्रेन्ट वेज। पहिला त आई हेभ पार्टिसिपेटेड विथ द UNDPA अन एडभाइजरी कमिटी अन श्रीलङ्काज ट्रान्सफर्मेसन एन्ड रिकन्सिलिएसन प्रोग्राममा पनि पार्टिसिपेट अवकाशपछि। अब त्यसपछि माई इन्ट्रेस्ट इज जियो पोलिटिक्स एन्ड नेसनल सिक्युरिटी। त्यो हिसाबले मेरो अध्ययन अन चाइना एन्ड साउथ एसिया इज कन्टिन्युइङ। आई हेभ अलमोस्ट फिनिस्ड भनौँ न। नेपाल, चाइना, इन्डियाको चाहिँ मोडले सिधाइसकेको छु। त्यसपछि अब बिस्तारै साउथ इस्ट एसिया, त्यसपछि वेस्ट एसियामा गएर चाहिँ आई वान्ट टु कम्प्लिट द्याट स्टडी अल्सो। अब बिसाइड्स द्याट कन्ट्रिब्युट गर्ने, लेखेर उ गरेर, एन्ड आज आइम हियर टुडे। आई थिङ्क आई होप आई क्यान कन्ट्रिब्युट। यहाँले जसरी यो आफ्नो भावना व्यक्त गर्दाखेरि भन्नुभयो नि, नेसनले धेरै दियो, इन्स्टिट्युसनले धेरै दियो, सेनाले पनि धेरै कन्ट्रिब्युट गर्यो यहाँको चाहिँ नि सेपिङ अप, तपाईँको चाहिँ नि जीवनलाई चाहिँ एउटा क्यारेक्टर दिनका लागि र एउटा सर्टन लेभलसम्म तपाईँलाई चाहिँ नि प्रमोट गरेर लिएर जानका लागि, र रिटायरमेन्ट चाहिँ नि पार्ट अफ लाइफ, जीवनको एउटा चाहिँ नि यथार्थ पनि हो। एउटा आम जीवनले बुझ्ने गरी बताइदिनुहोस्, तपाईँ 2 स्टार जनरल भएर रिटायर हुनुभयो, मेजर जनरल अथवा उपरथी भनिन्छ क्यारे। त्यो उपरथी हुन्जेलसम्म कस्तो किसिमको कन्ट्रिब्युसन इन्स्टिट्युसनले दिएको हुन्छ वा राष्ट्रले चाहिँ नि त्यो व्यक्तिलाई कसरी ग्रुम गरेर लिएर गएको हुन्छ, एउटा जेनरल सिनारियो हामी सुन्न सक्छौँ आज? अब यसमा चाहिँ के भने, अब यो जोइन फ्रम अ ट्याक्टिकल लेभल भनौँ न। सुरुमा अब सेकेन्ड लेफ्टेनेन्ट भएर एन्टर गरेपछि चाहिँ अब मिलिट्री ट्रेनिङ्सहरूबाट अपलिफ्ट गर्दै लगेर पछि स्ट्राटेजिक लेभलसम्म भनौँ न, हाउ अ स्टेट फङ्सन्स अथवा कसरी चाहिँ मिलिट्री सिभिल रिलेसनसिप्सहरू र स्ट्राटेजिक लेभलमा कसरी उ गर्ने भन्ने कुराहरू पनि बिस्तारै हामी गर्दै जान्छौँ। र यो रिटायरमेन्ट पछि चाहिँ कस्तो हुँदो रहेछ भने यु स्टिल ह्याभ द्याट होइन, तर अब भनौँ न इट्स नट एन्ड इट्स लाइक एन्ड अफ अ च्याप्टर अफ अ बुक, बट देयर आर अदर च्याप्टर्स टु गो। भनेपछि मेबी दिस इज द सेकेन्ड च्याप्टर अफ कन्ट्रिब्युटिङ टु द कन्ट्री भनौँ न। बट डेफिनेटली अब इन्टरनेसनल अफेयर्स, नेसनल सिक्युरिटीको कुरादेखि लिएर अरू स्टेट फङ्सनिङहरूको कुराहरूमा पनि ज्ञान प्रवर्धन चाहिँ पाएकै हुन्छौँ। अब अहिले तपाईँको चाहिँ नि लेखनीमा हामीले अलिकति प्रवेश गर्ने हो भने यहाँका आर्टिकल्सहरूमा नेपालको भू राजनीति, राष्ट्रिय सुरक्षा चासो,
अन्तर्राष्ट्रिय चासो, छिमेकीहरूको चासो, हाम्रो चासो छिमेकीहरूतर्फ यी यावत कुराहरूमा चाहिँ नि यहाँका थट्सहरू चाहिँ रुमलिरहेको देखिन्छ। तपाईको स्ट्यान्ड पोइन्टबाट अहिले नेपालको हालको स्थिति यी विभिन्न सुरक्षासँग गाँसिएका स्थितिमा कस्तो देख्नुहुन्छ? अब सबभन्दा पहिला त के भने नि हामीले रियलाइज के गर्नु पर्यो भने नेपाल एउटा स्ट्राटेजिकली एउटा इम्पोर्टेन्ट प्लेसमा बसेको छ भनेर रियलाइज गर्नु पर्यो। त्यो भने चाहिँ के भने हामीले चाहिँ अब अन्डरस्ट्यान्ड के गर्नुपर्छ भने ग्लोबल ट्रान्सफर्मेसन र रिजनल ट्रान्सफर्मेसन जुन किसिमबाट भइरहेको छ त्यसले चाहिँ हामी कसरी कुन डाइरेक्सनमा लिने भनेर बुझ्नुपर्ने नै हुन्छ। बिसाइड्स मेनी चेन्जेस भनौँ न ग्लोबल ट्रान्सफर्मेसनमा दे आर टु इम्पोर्टेन्ट अन आवर पार्ट। वान चाहिँ के छ भने दि पोलिटिकल अफेयर्स अथवा पावर जुन छ इन्टरनेसनल अफेयर्समा चाहिँ इट इज शिफ्टिङ फ्रम द एटलान्टिक टु दि एसिया पेसिफिक होइन। टु चाहिँ के छ भने अलि देयर इज एन इन्क्रिज अफ सिभिल पिसफुल मुभमेन्ट्स whether it is on ecology, whether it is on gender issues, whether it is on governance, whether it is on it, यसले चाहिँ अलि बहुत महत्त्व पाएको छ which जसको इम्प्याक्ट चाहिँ अलि नेपालमा पनि अलिअलि सिभिल मुभमेन्ट्स अनि यो चाहिँ नि राष्ट्रिय सुरक्षासँग कसरी चाहिँ नि सम्बन्ध राख्छ? अब यो चाहिँ कस्तो भने राष्ट्रिय सुरक्षासित सिभिल मुभमेन्ट्स भएपछि यसको डिस्टर्बेन्सेसहरू आउँछ, चेन्ज अफ पोलिसिजहरू आउँछ। सो त्यसले गर्दाखेरि चाहिँ फर इक्जाम्पल भनौँ न ग्वाटामालामा सिभिल मुभमेन्ट्सले र इन्टरनेसनल कम्युनिटीको कम्बिनेसनले गर्दाखेरि चाहिँ पिपल आर एन्टी करप्सन ड्राइभमा चाहिँ देवर पुट इन जेल त्यो। अब यसले चाहिँ के गर्यो भने यो अवस्थाले चाहिँ वर्ल्डलाई चाहिँ के एउटा बोर्डरलेस बनाएको छ, वान इन्टरडिपेन्डेन्ट बनाएको छ। न इफ यु रिलेट द्याट सिनारियो इन द एसिया पेसिफिक अथवा हाम्रो साउथ एसियन रिजनमा हामीले त्यसलाई चाहिँ दाज्न सक्यौँ भने चाहिँ लेट अस लुक एट इट फ्रम तीन चरणमा भनौँ न। नम्बर एक चाहिँ के त कोलोनियल पिरियडमा के भयो, दोस्रो अब कोल्ड वार एरामा के भयो, थर्ड स्टेज भनेको चाहिँ 2001मा सेप्टेम्बरको इन्सिडेन्ट जुन न्युयोर्कमा आयो त्यसले चाहिँ इन्टरनेसनल सिक्युरिटीमा चाहिँ डाइभर्स कसरी गयो र त्यो यो तीनटा पिरियडलाई हेऱ्यो भने चाहिँ हामीले चाहिँ युनाइटेड स्टेट्स पोलिसिज अथवा द ओन्ली ग्लोबल पावरको पोलिसी अन एसिया पेसिफिक के छ त भन्दाखेरि रिब्यालेन्सिङ पोलिसी इन द एसिया पेसिफिक ओबामाको। अब अहिले चाहिँ रिसेन्टली भनौँ न अब 2 months अगो निस्किएको चाहिँ अब ट्रम्पको चाहिँ साउथ एसिया पोलिसी। नेचुरली साउथ एसिया पोलिसी इज मोर कन्फाइन्ड अथवा इज मोर कन्सन्ट्रेटेड के छ त अन साउथ वेस्ट एसियाहरूमा चाहिँ कन्सन्ट्रेसन भए तापनि त्यसमा चाहिँ इन्डियाको रोल अन अफगानिस्तान एन्ड इन्डियाको एक्टिभली पार्टिसिपेसन अन पोलिसिजहरूमा चाहिँ त्यसले के गरेछ त बुस्ट गर्न खोजेको छ। र दि अदर सिनारियो चाहिँ के छ भने यसले साउथ एसियामा चाइनिजको रोल अन पोलिटिकल अफेयर्स, अन इकोनोमिक अफेयर्स एन्ड सिक्युरिटी अफेयर्स चाहिँ अलिकति प्रोमिनेन्टली देखिन्छ। सो वेन वी आर लाइङ इट बिट्विन the two rising powers and the shifting of geopolitics ले गर्दाखेरि चाहिँ हामीले कसरी हामी जाने के गर्ने भन्ने कुराहरुमा अब यही सन्दर्भमा लिएर आयो भने व्हाट्स ह्यापनिङ इन आवर कन्ट्री हुनु न नेपालमा के भइराछ त अहिले भन्दाखेरि वी कम ओभर थ्रु दी इलेक्ट्रिकल फेज 2000 भनौं न यो इयर मात्र तीनटा मेजर इलेक्सन्सबाट चाहिँ नाउ वी हैव कम इन्टु अ प्लेटफर्म where it is time from conflict to governance गर्ने समयमा आछ। अब यो मैले भन्न खोजेको चाहिँ के भने 2013 मा 30 पोलिटिकल पार्टीज थियो, now is come to 5 which is good हैन। अब अर्को चाहिँ के छ त 10 years of conflict and almost like 12 years of अब ट्रान्जिसन जस्तो आएर चाहिँ अहिले कन्स्टिट्युसन इज आउट हैन, नाइस टाइम टु गभर्न। अब यो पिरियडमा त के भयो त भन्दाखेरि वी ह्याभ द पोलिटिकल पार्टिज द्याट अबाइडेड बाई 2046 कन्स्टिट्युसन एन्ड वी ह्याड अदर पार्टिज द्याट केम आफ्टर द पिस प्रोसेस। भनेपछि त्यो पहिलाको पार्टी र अहिलेको नयाँ आएको पार्टी भनेपछि चाहिँ अहिले नेपाली कांग्रेस एन्ड युएमएल चाहिँ पहिला कन्स्टिट्युसन फोर्सेसहरूको हिसाबमा छन् भने अहिले राइजिङमा चाहिँ को आयो द माओइस्ट एन्ड द मधेसीज। सो देव कम एज द्याट। सो इट्स अ ब्यालेन्स अफ the constitution forces and the newly constituted forces। त्यसपछि चाहिँ हामी के भयो त now we have finished a part of the democratic practices मा चाहिँ अब इलेक्सन अथवा इलेक्ट्रोक्रेसी
has finished now. So we are entering a phase of democratic delivery and अथवा substantial delivery को हिसाबमा छ भने and at the same time what we have हाम्रो हातमा के भयो त अब countryको major issuesहरु address गर्ने बेला भयो भन्दाखेरि so since we have a new prime minister now and the new administration र उहाँका चीजहरु पनि बिस्तारै भनौं अहिले आज 25 दिन 25 days 26 दिन अब यसले गर्दा अहिले नयाँ चीजहरु पनि आइराछ अब जर्सा एउटा कुरा कस्तो छ भने यहाँले अहिले जसरी बताइरहनु भएको छ संसारको शिफ्ट विभिन्न सिक्युरिटी इन्ट्रेस्ट पोइन्ट्सहरु चाहिँ नि हाम्रो साइड अफ द ग्लोबमा सरिरहेको जुन दृष्टान्त तपाईले दिइरहनु भएको छ र नेपाल पनि विगत 10-12 वर्षदेखि जसरी कन्फ्लिक्टबाट चाहिँ पीसफुल ट्रान्जिसनमा टेकेर नयाँ कन्स्टिट्युसन जारी गरेर इलेक्ट्रल प्र्याक्टिसेसहरु कम्प्लिट गरेर हामी 3 टियर गभर्नमेन्टको चाहिँ नि एउटा नयाँ सिनारियोमा छौं तर कता हामी यो अचिभमेन्टले चाहिँ केही यथार्थहरुलाई हाम्रो कन्फ्लिक्टको रेसिडुअल इफेक्ट्सहरु जुन छ ट्रुथ एन्ड रिकन्सिलिएसनको कुरा छ बेपत्ता पारिकाहरुको चाहिँ नि लागि बनेको आयोगको कार्यान्वयनको कुराहरु छ यसलाई हामी यो रमाइलोमा कतै बिर्सिरहेका त छैनौं कि अब यो यसमा सारै भित्र गएर चाहिँ नि यसलाई बिथोलिरहनु जरुरी छैन मलाई चाहिँ के लाग्छ भने अब अहिले जुन नयाँ एडमिनिस्ट्रेसन र केपी ओलीजीको प्रिमियरशिपमा चाहिँ जुन उहाँले अहिले अफिस एन्टर गरेको दिनदेखि बोलिरहनु भएको छ नि चीजहरु यो के हो त यसलाई समष्टिगत हिसाबले हेर्नुपर्छ र आई थिंक त्यो हिसाबले गर्दै गर्यो भने चाहिँ अल अफ दिस थिंग्स लाइक द टीआरसी एन्ड द यो बेपत्ता पारेको चीजहरु विल हैव टु बी एड्रेस्ड समहाउ अर द अदर को हिसाबमा अब आई विश द एडमिनिस्ट्रेसन अहिले जुन छ उनीहरुले चाहिँ अब यो जुन प्राइम मिनिस्टरले गर्छ यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमै निकालेर गर्यो भने अझै राम्रो बट व्हाट आई थिंक इज उहाँको इन्टेन्ट चाहिँ के देखिन्छ भने a happy Nepali and a prosperous Nepal. Easier said than done. Easier said than done. But the vision चाहिँ उहाँको चाहिँ के देखियो भने through development and prosperity. अब यो चाहिँ त्यो गर्ने के what are the means of doing that? भन्दाखेरि चाहिँ अब through zero tolerance policy in corruption, good governance, maximum use of natural resources यो चीजहरु गरेर चाहिँ त्यो अचिभ गर्ने भने चाहिँ उहाँको त्यो लाइन देखिन्छ तपाईले जसरी अहिलेको चाहिँ नि कन्स्टिट्युसन जारी भइसकेपछि नयाँ चुनाव पछि आएको जनादेशका बारेमा जसरी एउटा नेतृत्वको अवतरण र नेतृत्वले दिनहुँ जस्तो चाहिँ नि जनतालाई आश्वस्त पार्न खोजिरहेका एजेन्डाजहरुको कुरा जसरी गर्नुभयो अन द प्यारलल हिजो पार्लियामेन्टमा के देखियो भने जुन पार्टीसँग एकतासम्म हामी जान्छौं भनेर भनिएको पार्टीको एकता सारै नजिक पुगेको छैन अहिले पनि दुईटा पार्टीकै रूपमा संसदमा चाहिँ रिप्रेजेन्ट गरिरहनु भएको छ उहाँहरूले र अप्रत्याशित रूपमा जुन पार्टीहरुसँग यसभन्दा अघि प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीको खासै र्याङठ्याङ नमिलिरहेका विषयहरु थुप्रै थिए जस्तो लाग्छ जस्तै राजपासँग फोरमसँग यी पार्टीहरुले चाहिँ फत्तै आफ्नो समर्थन हिजो प्रधानमन्त्रीलाई दिनु र 2/3 भन्दा ज्यादा बहुमत चाहिँ नि उहाँले कमान्ड गर्नु पार्लियामेन्टमा यो तपाईले अघि बताइरहनु भएका उहाँका चाहिँ नि अभिष्टहरु उहाँका चाहिँ नि सिन्सियर अवधारणाहरुलाई प्राप्त गर्नका लागि यो हिजोको चाहिँ नि जुन समर्थन देखियो नि त्यो समर्थनलाई चाहिँ तपाईको स्ट्यान्ड पोइन्टबाट तपाई कस्तो देखिरहनु भएको छ अब यसमा चाहिँ मलाई थाहा थियो कि तपाईले यो प्रश्न सोध्नुहुन्छ भनेर आई डोन्ट वान्ट टु मिस है त्यो मिस नगर्नलाई चाहिँ म के गर्न गइरहेको छु नि एन्ड कन्सेप्चुअली चाहिँ आई थिंक द न्यू एडमिनिस्ट्रेसनको चाहिँ के छ भने उनीहरुले चाहिँ इकोनोमिक रिफर्म्स जुन गर्न खोजेको छ यो चाहिँ मोबिलाइजेसन अफ इन्टरनल फाइनान्स एन्ड थ्रु एफडीआई को हिसाबबाट उहाँ टु चाहिँ यो कन्स्टिट्युसनलाई एक्जिक्युट गर्नको लागि चाहिँ इफिसिएन्ट एडमिनिस्ट्रेसन र 3 टियर गभर्नमेन्ट आएपछि चाहिँ एन्ड रिस्ट्रक्चरिङ अफ द के अरे स्टेट को हिसाबमा पनि जानु पर्यो अर्को चाहिँ या सेड
provision of law. And the fourth one is mobilization human resources. And focus चाहिँ केमा छ भने modernization, agriculture, industry, transportation, communication, and you name it. But the important thing चाहिँ के छ भने producing skilled manpower भनौँ न within 2 years चाहिँ in all the local levelsहरुमा चाहिँ produce गर्ने भनेको. अब यो त challenges भइहाल्यो. अब यो चीज एड्रेस गर्न जुन अहिले उठाउनु भयो नि कुरा, not the 2/3 government. Now it is not just the 2/3 government को बेला होइन अहिले. It is time for all the lawmakers. सबै lawmakers ले चाहिँ what is good for the nation भनेर अगाडि बढाउनु न अझै राम्रो. But it is good that 2/3 are there. यसमा चाहिँ मैले कसरी हेरिरहेको छु भने one जुन people को एउटा aspiration बाट vote आएर चाहिँ left हरु चाहिँ अब एउटा largest party को फर्ममा आयो, they could have formed the government. भनेपछि त्यो चीज छ भने अर्को चाहिँ के भयो त द नेशनल इश्यूजहरु जुन छ मधेस इश्यू त्यो इश्यू पनि त्यही प्लेटफर्ममा आयो हैन. त्यो प्लेटफर्ममा आउनु भनेको र 2/3 भनेको चाहिँ आई थिंक मैले चाहिँ यसलाई चाहिँ पोजिटिभली नै एउटा गुड स्ट्राइडमा द नेशनल प्रब्लम एन्ड द नेशनल गभर्नमेन्ट चाहिँ एउटा आएको छ र यसलाई अलिकति डाइरेक्सन दिन सक्यो अन नेशनल इश्यूज भने देन विल किल एभ्रिथिङ बिकज वी आर एड्रेसिङ व्हाट the aspirations of the people. Why did the people vote? पहिला त हामी त्यो के अरे पोलिटिकल पार्टिजको म्यान्डेट अथवा उनीहरूको प्रमिसिङहरू जुन छ नि पिपललाई इजन्ट इट अप टु द इट्स टाइम टु एड्रेस द्याट. तर अब तपाईँले जसरी बताइरहनु भएको छ केपी शर्मा ओलीको यसपटकको जनादेश अनुरूप उहाँको नेतृत्वमा बनेको सरकार र जस्तो किसिमको मेजोरिटी उहाँले सदनमा प्राप्त गर्नुभयो त्यो आफ्नो ठाउँमा एउटा फेनोमिनल पक्ष नै हो. तर डेमोक्रेसीमा अपोजिसन साइजेबली वीक र जस्ता किसिमका चाहिँ नि एक्सरसाइजहरू अहिले प्रधानमन्त्रीका तर्फबाट भएको देखिन्छ, जस्तै कि राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग, राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूबाट मोबिलाइज हुने फरेन फन्ड्सको चाहिँ नि मोनिटरिङ र प्रपर युटिलाइजेसन, यी सबै कम्पोनेन्ट्सहरूलाई उहाँले आफ्नो अम्ब्रेलाको फोल्डमा लिनु भनेको कता कता तपाईँ त मिलिट्री साइन्स पढेको मान्छे अलि डिक्टेटोरियल भयो भन्ने एक किसिमको क्रिटिसिजम पनि कता कता ब्रू भइरहेको जस्तो देखिन्छ. तपाईँ देख्नुहुन्छ त्यस्तो? मलाई चाहिँ यसमा के लाग्छ भने जुन अघि मैले त्यो इन्टेन्टहरू भने नि त्यो हेर्दाखेरि चाहिँ यसले चाहिँ के इन्डिकेट गर्छ भने भनौँ न 4 बडिज फ्रम 3 मिनिस्ट्रिजलाई चाहिँ लिएर आएर प्राइम मिनिस्टर्स अफिसमा राखियो. अब जुन बडिजहरू आएको छ नि त्यसले चाहिँ के इन्डिकेट गर्छ भने 1 द प्राइम मिनिस्टर इज भेरी सिरियस अन करप्सन ड्राइभ, त्यो देखिन्छ एउटा. अर्को चाहिँ नेपालको डेभलपमेन्टको लागि जुन फरेन फन्ड्सहरू आछ थ्रु एनजिओज एन्ड आइएनजिओज यसलाई चाहिँ नेपालकै निम्ति कसरी प्रयोग गर्ने अथवा कुन ठाउँमा के प्रयोग गर्दाखेरि ठिक हुन्छ भनेर सो द्याट टु रेगुलराइज द फन्ड एन्ड टु गेट द बेस्ट बेनिफिट हो कि भनेर मैले चाहिँ त्यो हिसाबले अप्टिमिस्टिकली हेरेको छु. अब दि अदर साइड अफ द कोइन इज अब यो जुन सङ्गठनहरू छ नि आएको सङ्गठन छ नि यसलाई इफ यु क्यानट युटिलाइज इट प्रपरली फर नेसन्स पर्पस अथवा फर नेसन्स स्टेबिलिटीलाई गरेन भने त अब यसको त फेरि त्यो लिएर आएको अर्थ पनि आएन. दुरुपयोग हुने सम्भावनाको कुरा किन गरिरहेका छौँ भने वान्स बिटन ट्वाइस शाई. हामीले यसभन्दा अगाडि पनि नेपालमा व्यवस्था परिवर्तन हुनुभन्दा अगाडि हामी कहाँ भनौँ करप्सन कर्ब गर्नका लागि कन्स्टिट्युसनल बडी हुँदाहुँदै पनि हामीले अर्कै किसिमको चाहिँ एउटा आयोगको गठन पनि देख्यौँ. जुन आयोगको गठनलाई सर्वोच्च अदालतले क्वास गरिदियो. त्यसपछि तात्कालीन रेजिमले आफ्नो ओह्रालो बाटो देख्न थाल्यो. अहिले पनि जनआदेश प्राप्त गभर्मेन्टले यो सबै इन्सिक्योरिटिजहरू जस्तो गरेर यी ऐजन मुख्य दायित्व बोकेका चाहिँ नि अफिसेसहरूलाई प्राइम मिनिस्टरको फोल्डमा ल्याउँदा कता कता यो चाहिँ ट्रस्टको कमी अथवा भएका कन्स्टिट्युसनल बडिजहरूप्रति चाहिँ नि अलिकति अविश्वास गरेको हो कि
जस्तो एउटा एनालिसिस पनि त सुरु भएको छ नि। फेल नहोला नहोस् हामी त्यो चाहन्नौँ, तर एउटा प्रिकसनका रूपमा यस्ता चिजहरूलाई आफ्नो फोल्डमा लिइसकेपछि त्यसलाई डेलिभर गर्नका लागि पनि त मेकानिजम त चाहिएला नि। अब यसमा चाहिँ के लाग्छ भने अब प्राइम मिनिस्टरले ठाउँ ठाउँमा इभन इन्क्लुडिङ द पार्लियामेन्ट यस्टरडे ही हेज बिन स्पिकिङ अन एन्टी करप्सन है, नट जस्ट हिम, हिज गुड पार्टनर भनौँ आफ्नो अब प्रचण्डजी पनि त्यसै किसिमबाट बोल्नु भइरहेछ। भन्दाखेरि चाहिँ यो इलेक्सनबाट जुन म्यान्डेट लिएर आएको छ नि यसको एस्पिरेसन्स के छ त, वाट आर दि पिपल एक्चुली लुकिङ फर भनेको एन्सर हो कि जस्तो लाग्छ मलाई। लाइक भनौँ न कलेक्टिभ अब एउटा सर्ट फर्ममा चाहिँ त्यसलाई एनालाइज गर्ने हो भने चाहिँ पिपलले एस्पायर केमा गरिरहेछ त अहिले, वान इज नेसनलिजम एन्ड वान इज स्थायित्व, स्टेबिलिटी, पिपल वान्ट स्टेबिलिटी, एन्ड अदर इज पिपल आर अप्टिमिजम। अब अप्टिमिजममा के छ भने आई थिङ्क पिपलको डिजायर चाहिँ वाइ डोन्ट यु एड्रेस द करप्सन इस्यु, दिस इज डिस्ट्रोइङ अस एन्ड द कन्ट्री भन्ने किसिमको भावनाले हो कि। तर एडमेन्ट नै देखिन्छ भनौँ न प्राइम मिनिस्टर चाहिँ यो चिज एड्रेस गर्न। मेरो स्पेकुलेसन चाहिँ यो दुईवटा चिजलाई लिएर उहाँ अगाडि बढ्नु खोज्नु भएको हो कि एड्रेस गर्न खोज्नु भएको हो कि जस्तो लाग्छ। अब एकैछिन केही समय अगाडि बडा पोलिटिकल प्लेटफर्ममा अति नै पपुलर हुन खोजेको एउटा वर्ड सिभिल सुप्रिमेसीको कुरा खुब सुनिन्थ्यो एकताका। अब यो सिभिल सुप्रिमेसी चाहिँ नि नेपालका पोलिटिकल फोर्सेसहरूले अब साँच्चीकै यसलाई एक्सर्साइज गर्न लागेको हो भन्ने एउटा इन्डिकेटरको रूपमा अहिलेका मुभ्सहरूलाई एउटा आम जीवनले हेर्न थाले भयो त्यसो भए कि यो सिभिल सुप्रिमेसी भन्ने कुरा जुन बेला तपाईले सर्भ गर्नुभएको इन्स्टिट्युसनमा पोलिटिकल इन्टरभेन्सनको पराकाष्ठा जुन देखिएको थियो त्यति बेला चाहिँ नि मिलिट्री हेज टु बी डिमार्क्ड होइन, यो चाहिँ नि यसको सिभिल सुप्रिमेसी चाहिँ छ तर यसको फङ्सनिङ चाहिँ आफ्नै छ भन्ने एउटा अन्डरस्ट्यान्डिङ भएको थियो जस्तो लाग्छ। तर अहिले आएर चाहिँ नि अब तपाईँ रिटायर भइसकेपछि तपाईँले आफ्नो अर्गनाइजेसनलाई कसरी हेरिरहनु भएको छ भनेर सोद्धा त मैले गलत प्रश्न सोधे चाहिँ हुन्छ होला। तैपनि एउटा सिभिलियन जीवन बिताइरहेको एउटा फर्मर जेनरलले नेपालमा सिभिल पोलिटिक्स र नेपालको सेनाको सम्बन्धलाई कसरी देख्न थालेको छ, कसरी हेर्न थालेको छ? बल्डविनले चाहिँ आफ्टर सेकेन्ड वर्ल्ड वार ही हेज सेड द्याट इन्टरनेसनल इन्भाइरोमेन्टमा जब वार ओभर हुन्छ भने बिस्तारै के त द पावर अथवा द मिलिट्री पावर चाहिँ के गर्छ त इट्स स्लोली स्लाइड्स अवे भने भन्दाखेरि अब अहिले चाहिँ जुन अघि हामीले कुराहरूमा 10 वर्ष के अरे कन्फ्लिक्टका टाइम र दिस 12 years अफ ट्रान्जिसनले गर्दाखेरि चाहिँ नाउ वी आर एन्टरिङ अ न्यू फेज। अब यो न्यू फेजमा चाहिँ यो प्र्याक्टिसेस के हुन थाल्छ त अब सिभिल सुप्रिमेसी भनेको के अथवा मिलिट्री सिभिल रिलेसनसिप भनेको के, नट जस्ट फर द मिलिट्री, इट विल बी फर द होल सिक्युरिटी सिस्टममा नै। होल सिक्युरिटी सिस्टममा चाहिँ हाउ डु यु यसलाई चाहिँ कसरी चाहिँ राइट पाथमा लिएर आउने भनेर डिबेट पनि गर्नुपर्छ र त्यो डाइरेक्सन दिनु पनि पर्छ। अब यसमा त्यो दिनु त पर्छ, तर यु हेभ टु यसमा चाहिँ अन्डरस्ट्यान्ड के गर्नु पऱ्यो भने चुनौतीहरू के हो त, वाट आर दि च्यालेन्जेस अथवा वाट आर द थिङ्स द्याट निड्स टु बी एड्रेस्ड इन दि सिक्युरिटी सेक्टर फर्म भन्दाखेरि अब यो चाहिँ फेरि गाँसिन्छ केमा त हाम्रो नेसनल स्टेबिलिटीको लागि के छ त, वाट आर थिङ्स इस्युज द्याट क्यान कज डिस्ट्रक्सन भनौँ न, यही चिज अचिभ गर्न जानलाई चाहिँ डिस्ट्रक्ट गर्ने के हो त भन्ने चिजहरू पनि त आउँछ नि। अब हामी प्रान्तीय विभाजनमा गएको मुलुक भएका छौँ, हामीका 7वटा नयाँ प्रदेशहरू चाहिँ नि हामीले खडा गरेका छौँ, त्यहाँ आफ्नै सरकारहरू छन्, स्थानीय तहमा पनि विभिन्न गाउँ र नगरका थुप्रै सरकारहरू मिनी सरकारहरू देशभरि विद्यमान छन्, केन्द्रमा पनि सरकार छ। अब हाम्रो विगतका दिनमा हामीले अवलम्बन गरेको सुरक्षा नीतिले अहिलेको परिवर्तित नेपालमा त्यसैको कन्टिन्युएसनले हामी सिक्योर्ड
हुन सक्ने स्थिति छ कि यसलाई पनि रिडिफाइन गर्नुपर्ने छ, सेनाको चाहिँ नि रिनम्बरिङ गर्नुपर्ने छ, यसलाई रिएनर्जाइज गर्नुपर्ने छ कि इक्विपमेन्ट वाइज, यसका चाहिँ नि टेक्नोलोजिकल एडभान्समेन्ट्सका लागि नम्बर मात्रै एउटा ठुलो कुरा हो कि यसलाई मोडर्नाइज पनि गर्दै लिएर जानुपर्छ भन्ने मेरो प्रश्न। अब यसको आई विल गिभ यु यसको एन्सर, बट बिफोर द्याट चाहिँ हामीले के हेरौँ भने ओभरअल राष्ट्रको चुनौतीहरू के छन् भनेर देन द्याट गिभ्स अ पोजिसन अफ सिक्युरिटी फोर्सेस कस्तो हुनुपर्छ, के हुनुपर्छ। अहिलेको परिवर्तित नेपालमा चाहिँ नि तपाईँको आँखाले हाम्रा चुनौतीहरू के देखिन्छ अब भन्न मिल्ने जति? अब नम्बर 1 त के छ भने देयर आर 5 जियोपोलिटिकल ट्रेन्ड्स हाम्रो रिजनमा। ओके, अर्को चाहिँ सोसल सेक्टरको च्यालेन्जेसहरू, अर्को पोलिटिकल इन्स्टेबिलिटी, अर्को भनौँ न इकोनोमिक अपर्च्युनिटीको लिमिटेसन होइन, अर्को सिक्युरिटी ब्रेकडाउन होइन। अब दिज आर मेजर इस अथवा डिप्लोमेटिक फेलियर इज अनदर वान होइन। भन्न मोरलेस अबाउट जुन 7वटा बुदाहरू भने यसलाई नै हामीले ओभरअल हिसाबमा हेरौँ। बट अनि त्यसपछि यसलाई कसरी एड्रेस गर्ने भन्ने कुराहरू नै आउँछ नि। अब यसमा चाहिँ लाइक अहिले भर्खर यु ब्रट आउट इस्यु अबाउट एड्रेसिङ सिक्युरिटी इन केस अहिलेको परिवर्तन अवस्थामा चाहिँ इफ यु डु नट म्यानेज दि फोर्सेस वेल, अथवा यो 3 tier लेभलमा चाहिँ यसलाई पनि वेल हामीले डिफाइन नगर्ने लले अथवा रिस्पोन्सिबिलिटी दिएको हिसाबले गऱ्यो भने देन इट ब्रेक्स डाउन, यु नो, द इन्स्टिट्युसन क्यानट परफर्म। त्यो हिसाबबाट आउँछ। देन आई जस्ट अहिले भर्खर भने नि मैले 5 ट्रेन्ड्स अफ जियोपोलिटिकल भनेपछि नम्बर 1 चाहिँ के छ भने इन्डिया एन्ड चाइना आर राइजिङ इकोनोमिज, नट जस्ट राइजिङ, दे आर ग्लोबल powers also, you know, and their interest not just in Nepal, in the whole South Asian belt below the Himalayas को चाहिँ इम्पोर्टेन्स एउटा छ। अर्को चाहिँ के छ भने नेपालबाट नर्थ साउथ स्ट्राटेजिक कम्युनिकेटिङ नेटवर्क्सहरू जुन छ इट विल कम। अर्को चाहिँ आई थिङ्क नेपाल विल स्टार्ट स्लोली ह्याभिङ मेगा प्रोजेक्ट्स फर इकोनोमिक एन्हान्समेन्ट, त्यो पनि आउँछ होइन। अब अर्को चाहिँ के छ भने दि के अरे यसलाई उ गर्न च्यालेन्जेसहरू अब यसलाई कसरी एन्सर गर्ने भन्ने कुराहरू त अब च्यालेन्जेसकै रूपमा आयो नि। अब सोसल सेक्टरको हिसाबमा हेर्ने हो भने चाहिँ आई थिङ्क इट इज one, the people who migrated, almost 30 lakhs people work outside Nepal होइन। अब त्यो मान्छेहरू इन केस अहिलेको सिनारियोज मिडल इस्टको सिनारियोजले गर्दाखेरि वार टोर्न भयो, वार बढेर इफ दे कम ब्याक टु नेपाल हाउ विल यु एड्रेस द्याट? सो दिस इज अ सोसल इस्यु। बट एट द सेम टाइम अहिले चाहिँ के देखिन्छ भने धेरै ठाउँमा कुरा के चल्छ त अन कन्भर्जन अफ रिलिजन भनेपछि यसको डेमोग्राफिक जुन चेन्ज छ यसले के चिज निम्ति आउँछ त फ्युचरमा भन्ने कुराहरू भयो। नाउ द थर्ड पोइन्ट आई टक्ड अबाउट वाज पोलिटिकल इन्स्टेबिलिटी। पहिला पनि मेजर लार्जेस्ट पार्टीको बेलामा मिड टर्म इलेक्सन्स भएको छैन र? भएको छ नि होइन। अब अहिले पनि त्यस्तो किसिमको सिनारी नआओस्, बट दिज आर रिस्क्स द्याट क्यान ह्यापन होइन। अब अर्को चाहिँ इफ अहिले त 3 tier गभर्मेन्ट आइसक्यो, सो इफ यु मिसम्यानेज बोथ द इकोनोमी एन्ड द राइट्स अफ पोलिटिकल, त्यसलाई मिसम्यानेज गर्यो भने त पोलिटिकल इन्स्टेबिलिटी मात्र होइन कि दिस विल इन्भाइट सिक्युरिटी डिसअर्डर पनि त इन्भाइट गर्छ नि। सो इट इज गुड द्याट इट इज इक्विभलेन्टली इम्पोर्टेन्ट टु त्यसलाई एड्रेस गर्नुपर्ने। अब नेपालमा अहिले एउटा आम जीवनले बुझ्ने सिक्युरिटी अपैरेटस भनेको नेपालमा भिजिबली देखिने बाटोमा युनिफर्ममा देखिने भनेको एउटा जनपद प्रहरी, अर्को सशस्त्र प्रहरी र नेपाली सेना र अर्को अनुसन्धान विभाग, बेसिकली उसको आफ्नो इन्टेलिजेन्सको कोभर्ट काम गर्ने हो। पब्लिकमा त्यति नदेखिएला, तर भिजिबली देखिने यिनै 3 शक्तिमा विभक्त चाहिँ नि नेपालको सिक्युरिटी अपैरेटस हो। अब जुन हिसाबले हामीले सशस्त्र प्रहरीलाई रेज गऱ्यौँ, जसरी हामीले ट्रेडिसनली नेपाल प्रहरीलाई चाहिँ नि ल एन्फोर्समेन्ट एजेन्सीका रूपमा चाहिँ नि स्थापित गर्दै आएका छौँ र नेसनल सिक्युरिटीसँग गाँसिएका मुद्दाहरूको फ्रन्टमा चाहिँ नि नेपाली सेनाले नेतृत्व गरिरहेको अहिलेसम्मको बुझाइ हो।
अब नेपालको यो प्रादेशिक विभाजनपछि यो सिक्युरिटी डिभिजनले यतिकै काम गर्छ कि यसलाई अलिकति रिस्ट्रक्चर गर्नुपर्छ भन्ने मेरो चाहिँ नि जिज्ञासा। बिफोर आई कम टु द्याट म आउँछु त्यसमा। लेट मी टेल यु अब न्यू एडमिनिस्ट्रेसनले के गर्ने त? ओके, देन वान अफ द पोइन्ट्स द्याट आई विल ब्रिङ आउट इज अन सिक्युरिटी। ओके, अब नेपाल भिजन 2030 भन्ने चाहिँ गभर्मेन्टले अँगाल्नु पर्यो। वान, अब त्यसलाई एड्रेस गर्नलाई चाहिँ इट हेज टु, त्यसलाई चाहिँ के चाहिँ एउटा 4 फोल्ड स्ट्राटेजिक अप्रोच गर्नुपर्छ। 1 डेमोक्रेटाइजेसन, 2 डेभलपमेन्ट, 3 रिकन्सिलिएसन एन्ड 4th ह्युमन सिक्युरिटी। अब त्यसलाई गर्न चाहिँ प्राइम मिनिस्टरले चाहिँ के गर्नुपर्छ अथवा हेड अफ द गभर्मेन्टले चाहिँ के गर्नुपर्छ भने ही मस्ट हेभ 4 पिलर्स विथ हिम एन्ड वान अफ द्याट पिलर will be an efficient and agile national security system. Second is durable र नेपाली सुहाउँदो foreign policy. The other is strategic planning. Okay, on infrastructure. अब किनभने 3 tier levels मा त अब सबैलाई त विकास गर्नु छ नि, but how do you actually manage this, you know? भनेपछि स्ट्राटेजिक लेभलमा चाहिँ अब कुन किसिमबाट आयो र कन्सेप्चुअल एस्पेक्टमा प्रदेश र लोकल युनिटलाई चाहिँ दियो भने सो द्याट दे विल एक्ट इन द्याट अम्ब्रेला, सो द्याट इट इज कोअर्डिनेटेड एन्ड कन्ट्रीले फेस पाउन खोजेको टार्गेट चाहिँ अचिभ गरोस्। अर्को इज गभर्नेन्स। यु मस्ट हेभ अ इफिसियन्ट म्यानेजमेन्ट एन्ड एडमिरेबल गभर्नेन्स। सो दिज आर दि 4 पिलर्स। यसलाई चाहिँ के त गभर्मेन्टले एड्रेस गर्नु पर्छ। कसरी एड्रेस गर्ने त? तपाईँले जसरी अहिले आफ्नो भावनामा भनिरहनु भएको छ कि एउटा प्राइम मिनिस्टरका चाहिँ नि एउटा अलिक पावरफुल किसिमको नेसनल सिक्युरिटी बडी पनि त्यो अन्डर हिज आर्म्स हुनुपर्छ भन्ने जस्तो तपाईँले कुरा गर्नुभयो। तर नेपालमा अहिले हेर्ने हो भने विद्यमान नेपाली स्ट्रक्चरमा राष्ट्रिय सुरक्षा परिषदको चाहिँ नि अवधारणा छँदैछ, त्यसले पनि फङ्सनल नै काम गरिरहेको छ जस्तो लाग्छ। तर तपाईँले अहिले जसरी बताइरहनु भएको छ, मैले चाहिँ नि झट्ट सुन्दाखेरि कस्तो बुझेँ भने अब भारतमै मित्र राष्ट्र भारतमा जसरी एउटा नेसनल सिक्युरिटी एडभाइजरको अन्तर्गत एउटा त्यस्तो किसिमको बडी बनिएको छ, अमेरिकामा पनि त्यस्ता बडिजहरू देखिन्छ, अन्य थुप्रै मुलुकहरूमा पनि होलान्। हामी कहाँ चाहिँ नि राष्ट्रिय सुरक्षा परिषदले त्यो किसिमको एउटा कोअर्डिनेटिङ काम गरिरहेको जस्तो, समन्वयको काम गरिरहेको जस्तो देखिन्छ। त्यो नन फङ्सनल भयो भन्न खोज्नु भएको? नन फङ्सनल भन्दा पनि इट इज फङ्सनिङ बट नट टु एज इट सुड फङ्सन, होइन? त्यो भन्नु खोजेको चाहिँ के भने मैले अब नेसनल सिक्युरिटीको इस्युजमा एड्रेस गर्नै पर्छ। एज यु सेड अमेरिकामा हेर, बेलायतमा हेर, सबै ठाउँमा हेर, तर हामीलाई सुहाउँदो भनेको चाहिँ इन्डियन सिस्टमै हो है। द नेसनल सिक्युरिटी एडभाइजर भन्दाखेरि अब यो प्लेटफर्ममा जाने हो भने वाट डु वी हेभ इन द नेसनल सिक्युरिटी सेक्टर? अहिले के छ? वी हेभ अ काउन्सिल, प्राइम मिनिस्टरले लिड गरेको काउन्सिल, 7 मेम्बर्स। वी हेभ अ नेसनल सिक्युरिटी अपारेटस अहिले पनि छ। वी हेभ द डिफेन्स मिनिस्टरको सेक्रेटरी अन द प्लेटफर्म। तर यसले किन चाहिँ डिलिभर गर्न सकेन? र अर्को चाहिँ के छ भने व्हेन वी लुक एट नेसनल सिक्युरिटी अहिलेको सन्दर्भमा हामी के गर्नुपर्छ भने राष्ट्रिय राजनीति र राष्ट्रिय सुरक्षालाई चाहिँ हामीले रिएक्जामिन गर्ने बेला भयो अहिले। त्यो भनेको चाहिँ राष्ट्रिय सुरक्षालाई चाहिँ हामीले अलिकति बृहत रूपमा हेर्नु पर्यो, मोर अन अ ब्रोडर फ्रन्टमा हेर्ने। त्यो भन्नु खोजेको चाहिँ के भने राष्ट्रिय सुरक्षा सल्लाहकार मार्फत यो बडिजहरूलाई देशलाई भार नदिकन, आर्थिक भार नहोस्, म्यान पावरको भार नहोस्, सो हाउ डु यु मेकनाइज दिस? यसलाई कसरी चाहिँ एडजस्ट गर्ने त सो द्याट नेसनल स्टेबिलिटीलाई चाहिँ यो नेसनल सिक्युरिटीले चाहिँ उसले जवाबदेही हुन्छ। तर तपाईँले जसरी अहिले नेसनल सिक्युरिटी एडभाइजरको चाहिँ नेतृत्वमा एउटा यस्तो अप्यारेटस चाहिन्छ जसले नेपाली पोलिटिक्स र नेपाली सिक्युरिटी कन्सर्नलाई चाहिँ नि समन्वय गर्न सकोस् भनेर तपाईँले बताइरहनु भएको छ। कता कता गाई गुई सुनेको जुन कन्सेप्ट तपाईँले अगाडि सारिरहनु भएको छ अथवा तपाईँलाई ठिक लागिरहेको जस्तो हामी बुझिरहेका छौँ, नेपाली सेना जुन अर्गनाइजेसनमा तपाईँले सर्भ गर्नुभयो त्यो अर्गनाइजेसनलाई यो तपाईँले बताइरहनु भएको सिस्टमसँग त्यति चित्त बुझिरहेको छैन भन्ने गाईगुई पनि सुनेका छौँ। तपाईँले सुन्नुभएको छ? अब सुनेको छु मैले पनि, तर यसमा चाहिँ के छ भने वाट द लिडरसिपले रियलाइज गर्नुपर्ने चाहिँ कुरा के छ भने
अघि मैले भने नि वी आर ओभर द कन्फ्लिक्ट वी आर गोइङ इन्टु गभर्नेन्स है Now you have to realize that the strength of military power will slowly come into this civil control ma it will come. अब यो चाहिँ पहिले नै आफूले भनौँ न विभिन्न देशहरूमा र संसारमा भइरहेका इभेन्ट्सलाई हेरेर गर्यो भने चाहिँ it will be an evolutionary change. But if you try to resist, then it will be अलिकति forcefully done पनि हुन सक्छ हैन my speculation. त्यसकारण चाहिँ के छ भने त्यसले मैले यो राष्ट्रिय राजनीति र राष्ट्रिय सुरक्षालाई चाहिँ it has to be re-examined भन्दाखेरि चाहिँ यो राष्ट्रिय सुरक्षा सल्लाहकार मार्फत प्राइम मिनिस्टरले हेड अफ द गभर्नमेन्टले मिलिट्री र ल इन्फोर्समेन्ट फोर्सको मात्रै हेर्ने भने होइन मैले इट इज अ होल अपैरेटस भनौँ न जुन भिजन प्राइम मिनिस्टरले दिनुहुन्छ त्यो भिजनलाई अचिभ गर्न सबै मिनिस्ट्रीबाट चाहिँ के कन्ट्रिब्युट गर्नु पर्यो त्यही इमिडिएट सर्ट टर्म लङ टर्मलाई द्याट्स वाइ आई वाज टकिङ अबाउट नेपाल भिजन 2030 if we want to achieve that. Why 2030? Why not 2020? हाम्रो international obligations are like SDG को कुरा गरेर 2030. That's why I'm saying 2030. त्यो चीजमा लानलाई so it has to be so it's a holistic approach, interministerial body, हैन, which is answerable to the Council of Ministers. So त्यस्तो किसिमको बडी खडा गर्नु पर्यो. So the security sector or the military and the law enforcement force and the intelligence force is just part of that apparatus. अब तर यो तपाईले जुन किसिमको परिकल्पना हामीलाई सुनाइरहनु भएको छ नि यसमा एउटा जस्ट कमन म्यान्स फियर प्रधानमन्त्रीको एक किसिमको भिजन रक्षा मन्त्री र उहाँले चाहिँ नि नेतृत्व गर्नुहुने नेपाली सेनाको प्रमुखको एउटा कलेक्टिभ भिजन र यो नेशनल सिक्योरिटी एडभाइजरले हेड गरेको चाहिँ जुन अपैरेटसको तपाईले परिकल्पना गरिरहनु भएको छ त्यहाँको अर्को भिजन यो त झन् यो पावर स्ट्रगल हुन सक्ने नेपाली नेशनल सिक्योरिटीलाई झन् कमजोर बनाउने एउटा नयाँ योजनाको बीजारोपण जस्तो हुँदैन र यो इन्डियामा भएको छ नि नेशनल सिक्युरिटी एडभाइजर इन्डियामा राख्दाखेरि चाहिँ के भएको छ त इट हेज कन्ट्रिब्युटेड मोर टु द नेसन एन्ड मोर टु द किनभने यसले चाहिँ के अघि मैले भने नि आई विश द एडमिनिस्ट्रेसन यो एडमिनिस्ट्रेसनले चाहिँ प्राइम मिनिस्टरको भिजन के हो त भनेर एउटा ब्ल्याक एन्ड व्हाइटमा निकाल्दोस् न त्यो मिट गरेर एभ्री वान हेज टु वर्क टु मिट द्याट एन्ड दिस नेसनल सिक्युरिटी एपारेटस जुन मैले इन्टरमिनिस्ट्रियल बडी जुन एउटा एड्रेस गर्न खोजेको छु नि दिज आर द बडिज द्याट मोनिटर्स जुन त्यो प्राइम मिनिस्टरको जुन एउटा के अरे उद्देश्य प्राप्तिको निम्ति सबै अगाडि बढिरहेको हुन्छ त्यसमा त के भइरहेछ भनेर इट इज अ बडी द्याट इन्फर्म्स तपाईले अघि भिजन 2030 को कुरा गर्नुभयो नि नेशनल प्लानिङ कमिसन छ उसले जुन जनरल नेपाललाई चाहिने चाहिँ नि योजनाको चाहिँ नि एउटा खाका छ त्यो खाका उसले कोर्दिन्छ नेशनल सिक्युरिटी काउन्सिल राष्ट्रिय सुरक्षा परिषद जुन छ जसले सिक्युरिटीको कन्सर्न्सहरूलाई हेर्दिन्छ र प्राइम मिनिस्टर्स अफिस छ जसले सबै मिनिस्ट्रीहरूसँग चाहिँ नि प्राइम मिनिस्टरको भिजनलाई अगाडि बढाउनका लागि आवश्यक सबै हातखुट्टा फैलाएर चाहिँ नि समन्वय गर्न सक्छ परराष्ट्र मन्त्रालय छ सो यो सबै डुप्लिकेसन अफ अथोरिटी हुँदैन र भने डुप्लिकेसन भनेर भन्दा पनि यसमा चाहिँ के हुन्छ भने अब 2046 सालको परिवर्तन आएदेखि प्रजातान्त्रिक परिवर्तन आएदेखि अहिलेसम्म वेयर इज इट रङ द्याट द गभर्मेन्ट हेज नट रियली बिन वेल डेलिभर्ड गर्न सक्छ डेलिभर त भएको छ धेरै चिजहरू भएको छ बट अझै जुन किसिमबाट जानु पर्थ्यो त्यो किन हुन सकेको छैन भनेपछि नेचुरली इट इज द स्ट्रक्चर्स डिफिसियन्सी जुन स्ट्रक्चर छ प्लानिङ कमिसन इट्स गुड मैले भने अघि जुन 4वटा पिलर थियो वान अफ देम इज प्लानिङ एन्ड द अदर इज सिक्युरिटी द अदर इज फरेन एन्ड अदर इज म्यानेजिङ होइन अब यो नेसनल सिक्युरिटी भनेको चाहिँ यो एडभाइजर भनेको चाहिँ कस्तो हुन्छ भने it is a staff to the prime minister who is अब यसमा चाहिँ अब let me go to a little deeper यसमा अब प्राइम मिनिस्टरले चाहिँ नेशनल सिक्युरिटी सिक्युरिटी एडभाइजर इस्टाब्लिस गरेपछि अहिले भएको संरचनालाई त्यसलाई ढाल्नु भन्दाखेरि काउन्सिल भयो अर्को चाहिँ एउटा के बनाउँ त लेट्स से अ पोलिसी ग्रुप ओके
अब त्यो पोलिसी ग्रुपमा चाहिँ को हुन्छन् भने देयर विल बी अल द सेक्रेटरिज अफ द मिनिस्ट्रिज विल बी इन द पोलिसी ग्रुप ओके सो आफ्नो मिनिस्ट्रिजहरूको जुन छ आफ्नो योजना 1 वर्ष 2 वर्ष 5 वर्ष योजना छ सो द्याट इज अन द टेबल एकदम यसलाई चाहिँ नि एउटा जनसाधारणले बुझ्ने गरी बताउने हो भने यदि मित्र राष्ट्र भारत एकैछिन एक्जाम्पलको तौरमा चाहिँ नि उहाँको नेसनल सिक्युरिटी एडभाइजर नेपाल भ्रमणमा आए र आफ्नो सुरक्षा चुनौतीहरूका बारेमा डिस्कसन गर्न चाहेको खण्डमा चाहिँ हाम्रो प्रधानमन्त्रीलाई हामीले अलिकति स्यानिटाइज गर्न सक्थ्यौँ यो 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 किसिमको अपैरेटस हामीले तयार गऱ्यौँ भने सो द्याट हामीले पनि रेसिप्रोकेट गरेर चाहिँ नि नेसनल सिक्युरिटी एडभाइजरसँग हाम्रो नेसनल सिक्युरिटी एडभाइजरलाई चाहिँ राखेर बायोल्याटरल कुरा गराउन सक्छौँ एउटा आम जनताले बुझ्ने गरी बताउने हो भने तपाईँले त्यो परिकल्पनातिर लाग्नु एटलिस्ट एउटा स्टाफ वर्क भन्न अब भन्नु यो मैले डिप्लोमेटिक फेयरकै कुरा निकालेँ नि एटलिस्ट द्याट हेड अफ दिस गभर्मेन्टको चाहिँ एउटा स्टाफ वर्क सो द्याट दे कोअर्डिनेट थिङ्स इन बिट्विन कसरी कोअर्डिनेट गर्ने के गर्ने सो द्याट एकैचोटि पोलिटिकल लेभलमा आएर चाहिँ अब ट्रबल मात्रै नदेखोस् न सो दोज स्टाफ्स आर अल्सो नेसेसरी अब नेसनल सिक्युरिटी एडभाइजरबाट इज नट जस्ट इन इन्डिया मैले आई जस्ट गिभिङ एन एक्जाम्पल होइन मैले पनि एक्जाम्पलको तौरमा मात्रै इट इज इन एभ्रीवेयर इन एभ्री नेसन सो वाइ सुड वी ह्याभ when we know that we will have a holistic approach and they are responsible executives ko lai responsible council of ministers ma cha and it is a body overall ke bhaira cha bhanera cha prime minister lai brief garna sakne body ho bhane what is it in having one person or the two person and the rest चाहिँ अहिले कन्ट्रीमै भएका अपैरेटसहरु जे छ त्यसलाई नै प्रयोग गर्नलाई के गल्ती हुन्छ र के हुँदैन आई थिंक इट विल पे मोर फर द कन्ट्री जस्तो लाग्छ र अब head of the government like it is easier for him to execute and function अब जर साहब आज यहाँ आउनु भएको म मौका जाँदा जाँदै छोप्न चाहन्छु अब तपाईले जसरी नेपालका इन्टरनल रिस्ट्रक्चरिङहरुको एउटा सर्टेन भिजन तपाईले दिनुभयो र तपाईको पोइन्ट अफ भ्यूबाट तपाईको स्ट्यान्ड पोइन्टबाट अझ भनौं हाम्रा छिमेकीहरु उत्तरमा चीन र दक्षिणमा भारत को मेन सिक्युरिटी कन्सर्न्स भिजोभी नेपाल के छ र अहिले भर्खरै पूर्णता पाउन खोजिरहेको अत्याधिक शक्तिशाली सरकार जुन बन्दैछ नेपालमा त्यो सरकारका चुनौतीहरूलाई तपाईको स्ट्यान्ड पोइन्टबाट कस्तो देखिरहनु भएको छ अब यसमा चाहिँ के छ भने सबभन्दा पहिला इस्टाब्लिसमेन्ट अफ नेसनल सिक्युरिटी काउन्सिल र यसमा चाहिँ के भने मैले अघि कुरा गरेँ नेसनल सिक्युरिटी एडभाइजर एन्ड अहिलेको भएको राष्ट्रिय सुरक्षा पछि यसलाई चाहिँ विभिन्न डिभिजनमा लग्ने हैन they'll have a political division, they'll have a intelligence division, they'll have a security division. A security भन्ने बित्तिकै we have to differentiate between the defense forces and the law enforcement forces. हैन त्यसपछि अब अरु बडीजहरु एज रिक्वायर्ड टाइमले गर्छन् सो दैट दिस बडीले चाहिँ इट इभ्यालुएट्स व्हाट्स ह्यापनिङ इन दिस सेक्टर एन्ड इन्फर्म्स अब इन्टेलिजेन्स सेक्टर त अब अहिले प्राइम मिनिस्टर अफिसमा आइसक्यो सो दिस विल गिभ इन्फर्मेसन टु द नेसनल सिक्युरिटी एडभाइजर सो दिस बडी इज मेड अब यो काउन्सिल चाहिँ जुन छ त्यो काउन्सिलको अन्तर्गत के हुन्छ त आई टोल्ड यु अघि नेसनल एउटा भन्नु पोलिसी बडी अ पोलिसी बडी इज आर सेक्रेटरिज अफ मिनिस्ट्रिज ओके पोलिसी कन्टिन्युएसनको लागि के चाहियो त यु हेभ टु हेभ सब ग्रुप्स अल्सो जोइन्ट सेक्रेटरिज भनेपछि सो द्याट द पोलिसी कन्टिन्युस बोथ आन्तरिक व्यवस्थापनको कुरा आन्तरिक व्यवस्थापन तर अब यो मैले जाँदै जुन सोधेँ नि छिमेकी मित्र राष्ट्रहरूको चाहिँ नि सिक्युरिटी कन्सर्न भिजोभी नेपाल के र अहिलेको सरकारको चाहिँ चुनौती के अब यसमा चाहिँ के छ हामीले भने नि वी आर पोजिसन्ड हामी नेपाल यति वेल प्लेस्ड छौँ द ओन्ली थिङ इज द प्रब्लम अफ म्यानेजमेन्ट ओके त्यो भनेको चाहिँ के भने द एन्सरिङ द सेक्युरिटी क्वेसन्स अफ आवर नेबरिङ कन्ट्री अथवा मेकिङ देम सेक्योर of this area so that they don't need to spend so much of money on security forces and security deployments. अघि मैले भने नि चाइनाको रोड भन्नु न अन पोलिटिकल इकोनोमिक भनेपछि थ्रु ओबार अथवा डोक्लम सो डोक्लम इज अ बिगिनिङ अफ अ मिलिटराइजेसन इन द हिमालयस अब हामी पनि त्यसमा पर्दैनौँ र भुटान पर्छ भने नेपाल त पर्छ सो हामीले नै हाम्रो बेटलाई चाहिँ अब ट्रस्ट वर्दी र सिक्युरिटीमा चाहिँ वी हेभ दे एन्सर अल आवर निड्स वेदर इट इज टेरोरिजमको कुराहरू होस् तपाईहरुले चिन्ता गर्नु पर्दैन भन्ने विश्वास त दिलाउनु पर्यो
त्यो विश्वस्त दिलाउनु भने अघि मैले भनेकै हिसाबबाट हेड अफ द गभर्मेन्टले त्यो चिज लिएर आएर र नेसनल सिक्युरिटी एडभाइजर र त्यसको भएका बडिजलाई फङ्सनल गराउन सक्यो भने वी विल एन्सर दिस। मलाई चाहिँ क्वाइट कन्फिडेन्ट लाग्छ। अब यो सिक्युरिटीको कुरा गरिरहँदाखेरि आई डोन्ट नो यो अप्रोप्रिएट प्रश्न हो कि होइन, तर हामीले भर्खरै नयाँ प्रधानमन्त्री हामीले पाइसकेपछि प्रथम फरेन डिस्टिङ्ग्विस्ड गेस्ट हामीले वेलकम गरेको पाकिस्तानको प्रधानमन्त्री। यो यसमा हाम्रो रिजनल चासो अथवा हामीले होल्ड गरी राखिरहेको चाहिँ नि सार्कको चेयरम्यानसिप हामी ह्यान्डओभर गर्न लालायत छौँ, तर हामीले गर्न सकिरहेका छैनौँ किनभने बाधा छ अहिले सार्कको। त्यसमै मात्र निहित छ कि यो यसमा अरू सिक्युरिटी कन्सर्न्सहरू पनि गाँसिएको छ? तपाईँको स्ट्यान्ड पोइन्टबाट कस्तो देखिन्छ? अब यो चाहिँ नेचुरली अ भेरी इम्पोर्टेन्ट पार्ट इज दि सार्क एन्ड द कन्टिन्युएसन अफ सार्कको मिटिङ्सहरूको, द्याट इज भेरी इम्पोर्टेन्ट। एट द सेम टाइम नेचुरली एउटा छिमेकी राष्ट्रको हिसाबले यहाँ आउनु र मैले अहिलेको सिफ्ट एसिया पेसिफिक के अरे साउथ एसियन जियो पोलिटिकल सिफ्टमा चाहिँ नकार्न मिल्दैन अरू रिजन्सहरूबाट पनि, अथवा लेटस अल सानो सानो देशहरू युनाइट भएर चाहिँ अब यो चिजमा लिएर आउनलाई इन्डियालाई अलिकति प्रेसर गर्ने कि भन्ने किसिमको डेभलपमेन्ट गर्नको उहाँको मुभमेन्ट। अब इफ ही ट्राभल्स टु बङ्गलादेश अदर नेसन्स देन इट विल क्लियरली सो द्याट। तर त्योभन्दा बढ्ता अलि अतालि नै हाल्नुपर्ने कुनै डिप्लोमेटिक फेलियर त तपाईँ देख्नु? मलाई लाग्दैन। सिक्युरिटी ल्याप्सेस तपाईँ देख्नुहुन्न? देख्दिनँ। हस् त जर साहब, आज विश वी कुड talk more, but we'll continue this conversation. I thank you very much for your time. And thank you very much for having me.